तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ आज तपाईहरुको माझमा ट्रिगोनोमेट्रीको एउटा क्वेशन लिएर आएको छु क्वेशन यस प्रकार रहेको छ प्रूव दैट sin 5 थीटा इज इक्वल टु 16 sin टु द पावर 5 थीटा माइनस 20 sin क्यूब थीटा प्लस 5 sin थीटा अब यसको लेफ्ट ह्यान्ड साइडमा ध्यान दिएर हेर्नुस् त यहाँ हामीलाई sin 5 थीटा दिएको छ अब यो 5 थीटालाई हामीले के लेख्न सक्छौ 3 थीटा प्लस 2 थीटा यदि हामीले 5 थीटालाई 3 थीटा प्लस 2 थीटा गर्यौ अनि यो हेर्नुस् त कम्पाउन्ड एंगलको फर्ममा जान्छ त अब यसलाई sin a plus b को फर्ममा लाने हेर्नुस् त sin a plus b को फर्मुला के हुन्छ हाम्रो sin a into cos b plus cos a into sin b हुन्छ sin a भनेको 3 थीटा into cos b b भन्नुको मतलब 2 थीटा प्लस त्यसपछि cos a भनेको 3 थीटा into त्यसपछि sin b भन्नुको मतलब 2 थीटा अब हेर्नुस् त यस्तो सिचुएसनमा यो sin 3 थीटा cos 2 थीटा cos 3 थीटा sin 2 थीटा को फर्ममा आयो भने अब यसको फर्मुलाहरु युज गरौ अब sin 3 थीटा को फर्मुला के हुन्छ त हाम्रो 3 sin थीटा माइनस 4 sin क्यूब थीटा बुझ्नुभयो त्यस्तै गरी अब हेर्नुस् त यहाँ नै हाम्रो cos 2 थीटा आयो त यहाँ प्रूफमा हेर्नुस् त हामीले sin फर्ममा प्रूफ गर्नुपर्ने छ यहाँ प्रूफमा sin फर्ममा प्रूफ गर्नुपर्ने भएको कारणले गर्दा यस्तो सिचुएसनमा यो cos 2 थीटा को पनि sin के फर्ममा फर्मुला हाल्नु पर्छ बुझ्नुभयो नि हामीलाई साइन चाहिन्छ त्यसैले साइन फर्ममा हाल यदि कोस फर्ममा आयो भने फेरि हामीले त्यसलाई साइन फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ झन्झटिलो हुन्छ त्यसैले एकैचोटी cos 2 थीटा को साइन फर्ममा फर्मुला हालौ त cos 2 थीटा भनेको के हुन्छ हाम्रो 1 2 sin स्क्वायर थीटा कुरा बुझ्नुभयो त्यस्तै गरी अब हेर्नुस् त cos 3 थीटा को फर्मुला युज गरौ 4 cos क्यूब थीटा माइनस 3 cos थीटा बुझ्नुभयो त्यसै गरी इन्टु sin 2 थीटा भनेको के हो त हाम्रो 2 sin थीटा इन्टु cos बुझ्नु भयो नि अब यति गरिसके पछाडी हेर्नुस है अब यहाँ मल्टिप्लाई गर्दै जाऊ त पहिला सुरुमा यो 3 sin थीटा ले यो दुईटै टर्मलाई मल्टिप्लाई गरौ 3 sin थीटा * 1 गर्दा खेरि के हुन्छ हाम्रो 3 sin थीटा बुझ्नु भयो अब यो 3 sin थीटा ले फेरि केला मल्टिप्लाई गर्नु पर्छ हामीले 2 sin स्क्वायर थीटा र 3 sin थीटा ले 2 sin स्क्वायर थीटा ला मल्टिप्लाई गरौ त के हुन्छ 3 2 जा 6 sin थीटा * sin स्क्वायर थीटा गर्दा के हुन्छ हाम्रो sin क्यूब थीटा बुझ्नु भयो अब यो 3 sin थीटा ले मल्टिप्लाई गरि सकेपछि अब के ले गर्नु पर्छ हामीले 4 sin क्यूब थीटा ले गरौ त -4 sin क्यूब थीटा * 1 गर्दा खेरि के भो -4 sin क्यूब थीटा बुझ्नु भो अनि माइनस * माइनस गर्दा के हुन्छ प्लस त्यस्तै गरी -4 4 sin क्यूब थीटा * -2 sin स्क्वायर थीटा गरौ त 4 2 जा के भो हाम्रो 8 sin क्यूब थीटा * sin स्क्वायर थीटा गर्दा के हुन्छ हाम्रो sin टु द पावर 5 थीटा बुझ्नु भो अब फेरि यो 2 sin थीटा * cos थीटा ले यो 4 cos क्यूब थीटा र -3 cos थीटा ला पाले पिलो मल्टिप्लाई गर्ने हेर्नुस् त प्लस 4 cos क्यूब थीटा * 2 sin थीटा * cos थीटा गर्दा 4 2 जा 8 हुने भयो है 4 2 जा 8 यो प्लस अगाडि नै लेखौ 4 2 जा 8 अनि हेर्नुस् त यो sin थीटा अनि त्यसपछि cos क्यूब थीटा * cos थीटा गर्दा के भयो हाम्रो cos टु द पावर 4 थीटा बुझ्नु भयो प्लस माइनस माइनस 3 2 जा 6 अनि sin थीटा अनि cos थीटा * cos थीटा गर्दा के भयो त हाम्रो cos स्क्वायर थीटा यहाँसम्म कुरा बुझ्नु भयो नि अब हेर्नुस् त यो 3 sin थीटा यो sin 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 यहाँ sin sin मै छ तर यहाँ cos टु द पावर 4 थीटा र cos स्क्वायर थीटा cos को फर्ममा छ तर प्रूफमा त हामीले सबै sin नै ल्याउनु पर्ने छ नि त सबै sin नै ल्याउनु पर्ने भएको कारणले गर्दा बुझ्दै हुन्छ नि कुरा त यो cos फर्मलाई के गर्नुस् sin फर्ममा चेन्ज गर्नुस् हेर्नुस् है यसरी एउटै फर्ममा निरन्तर रूपमा चेन्ज गर्दै जानुपर्छ है एउटै फर्ममा लादै जानुपर्छ भनेपछि अब हाम्रो बाँकी के रह्यो यहाँ 3 sin थीटा अब हेर्नुस् त -6 sin क्यूब थीटा -4 sin क्यूब थीटा गर्दा कति भयो हाम्रो -10 sin क्यूब थीटा बुझ्नु भयो प्लस 8 sin टु द पावर 5 थीटा प्लस 8 sin थीटा * हेर्नुस् त cos टु द पावर 4 थीटा ला हामी के लेख्न सक्छौ cos स्क्वायर थीटा होल स्क्वायर -6 sin थीटा 6 sin थीटा * cos स्क्वायर थीटा ला हामी के लेख्न सक्छौ 1 sin स्क्वायर थीटा यहाँसम्म कुरा बुझ्नु भयो नि अब यति आइसके पछाडी यहाँ हेर्नुस् त यहाँ नेरी cos स्क्वायर थीटा छ यो cos स्क्वायर थीटा ला हामी 1 sin स्क्वायर थीटा पनि लेख्न सक्छौ भनेपछि हाम्रो के आउने भो त 3 sin थीटा -10 sin क्यूब थीटा प्लस 8 sin टु द पावर 5 थीटा अब हेर्नुस् त प्लस 8 sin थीटा
into यो cos square theta लामे 1 minus sin square theta लेखना सक्छौ त्यसैले यो के हुन्छ 1 minus sin square theta whole square अब यो 6 sin theta ले multiply गर्दै जाऊ त minus 6 sin theta into 1 गर्दा हाम्रो भयो 6 sin theta minus minus plus 6 sin theta into sin square theta गर्दा खेरि के भयो त 6 sin cube theta भयो बुझ्नु भयो नि कुरा अब हेर्नुस् त यसमा लाइक टर्म होला एड सबट्र्याक्ट हुन्छ भने गर्दियौ त यहाँ हेर्नुस् 3 sin theta अनि minus 6 sin theta गर्दा खेरि कति भयो हाम्रो minus 3 sin theta भयो त्यस्तै minus 10 sin cube theta plus 6 sin cube theta गर्दा कति भयो हाम्रो minus 4 sin cube theta बुझ्नु भयो plus 8 sin to the power 5 theta अब हेर्नुस् त plus 8 sin theta into यो कुन फर्ममा गयो अब a minus b whole square त a minus b whole square को फर्मुलामा लगाउ त a square भनेको 1 को square 1 minus 2ab गर्दा 2 into 1 into sin square theta गर्दा के हुन्छ हाम्रो 2 sin square theta plus b square भन्नुको मतलब sin square theta को whole square हो अब sin square theta को whole square गर्दा के हुन्छ हाम्रो sin to the power 4 theta बुझ्नु भो अब यति आइ सके पछाडि हेर्नुस है minus 3 sin theta minus 4 sin cube theta plus 8 sin to the power 5 theta यो 8 sin theta ले multiply गर्दै जाऊ त plus 8 sin theta into 1 गर्दा 8 sin theta अब हेर्नुस् त plus minus minus अनि 8 sin theta into 2 sin square theta गर्दा के हुन्छ त 8 2 जा 16 sin theta into sin square theta गर्दा sin cube theta plus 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 अनि 8 sin theta into sin to the power 4 theta गर्दा के भयो हाम्रो 8 sin to the power 5 theta कुरा बुझ्नुभयो अब यति आइ सके पछाडि लाइक टर्महरुलाई 8 सबट्र्याक्ट गर्दै जाऊ त लाइक टर्महरुलाई 8 सबट्र्याक्ट गर्दै जाँदा के हुन्छ त यहाँ हेर्नुस् है मजाले ध्यान दिएर हेर्नु होला 8 sin to the power 5 theta plus 8 sin to the power 5 theta भनेको कति हो हाम्रो 16 sin to the power 5 theta बुझ्नुभयो यो दुईटालाई जोड्दा 16 भयो अब हेर्नुस् त क्यूब क्यूब फर्मुला हेर्नुस् त minus 4 sin cube theta minus 16 sin cube theta भनेको के हो त हाम्रो minus 20 sin cube theta बुझ्नुभयो अब त्यस्तै गरी यहाँ हेर्नुस् त अर्को टर्म के बाँकी भयो हाम्रो minus 3 sin theta र अर्को के बाँकी भयो 8 sin theta त minus 3 sin theta plus 8 sin theta भनेको के हो त plus 5 sin theta बुझ्नुभयो units को के हो राइट ह्यान्ड साइड हो therefore LHS equal to RHS प्रूफ यसरी यस्तो खालको क्वेशन आएमा हामीले प्रुभ गर्न सक्छौ मलाई आशा छ आज मैले सिकाएको कुराहरू तपाईहरुले राम्रोसँगले बुझ्नु भयो होला म यसरी नै तपाईहरुको माझमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु